Finally, we are at Dampush. Dampush. Finally. मलाई एउटा मान्छे लागि नि हाउ रे नेपालीले जीवन में सखी बगरे बिना तिम्रो माया बिना तिम्रो माया भर्खर भ्याउने बाइस गरे त नानी यतै छ झन्डै नचिनेर आफतमा यो हुँदै माड जाने घुम्ने जाउँ त्यो पनि हो भाइरल अरे हेर्न आगो बोल्नु न भिडियो माथिबाटै हेर्नुपर्छ खतरा त्यसै केही छैन के बनाउनु खोज्या होला यसरी यो बनाउन पुरै बनाउँदाखेरिमा त यो त अब सागर पो हुन्छ त हो नि कल्पना गरी कोठा पनि छैन साध्य हुँदैन कति खर्च देवरानी दिएपछि देवरले दिनु पर्यो नि पर्दैन बाबु भाग्यमानी बाबु भाग्यमानी मेरो बाबु एउटा भाइ भिडियो नि गर्दिन दुई भाइ चार भाइ दुई भाइमा के अरे भिमादमा भनौँ न ऊ
हरि हरि र रामनाथ दाई त्यति पहाडमा अनि उदयराज र म चाहिँ चितवनमा गरी जम्मा हामी 4 भाइ 15 भाइ मध्ये अहिले 4 भाइ छौँ भन्न पनि बढी प्रगति होस् अचेल कालो भएको छोरी मेरो बालाई राम्रो घर परोस् दुःख नपरोस् बसेर इन्जिनियर पास गर्नु फर्स्ट डिभिजनमा म 84 गरेको मान्छेको आशिक तिमी पेटमा हुँदाखेरि पुग्नु भयो तिमीलाई भेटे मान्छे लगेर अहिले उसले भेटे त पहिलोचोटि हो यो चाहिँ आएको आज मौका यो चाहिँ आएको थियो म त आएर तिमीले चिन्यौ मलाई चिनिरहेको थियौ आमाको काखमा छोरो सुतेर जाने यसरी जाने फोटो खिचेको अहिले चाहिँ भाइरल भइरहेको छ त्यो त्यसो हुँदाखेरिमा चाहिँ अहिले त्यही सम्झना आयो क्या पार्कमा लैजाने छोराबाहरूले अनि यसरी जाने गोछ्याउने कुरो लिएर जाने खानेकुरा लिएर जाने अनि खानेकुरा खायो अनि आफूलाई ट्याक्क बस्यो खाइहाल्यो अनि फेरि त्यहाँ भाँडाकुँडा स्याहार्ने कुरा सबै उनीहरूले स्याहार्छ आज त्यस्तै भयो क्या कृष्ण गोविन्द हेलो पर्दैन बाबु भाग्य माने बाबु 15 भाइ मध्ये 4 भाइ हुन्छ अहिले 4 भाइ छौँ भन्न पनि बढी प्रगति होस् अचेल का तपाईँलाई जुनको चाहिँ उहाँको चाहिँ मै हो नि त्यहाँको सुडिनी हुने सबै जाने हुनुहुन्थ्यो आमाको सुडिनी सुनिए यस्तो कस्तो मेमोरी पावर छोरी भनेको यही त पेटमा हुँदा म पुगेको थिएँ भन्नुभयो ल हेर्नु त एकैचोटि कस्तो मेमोरी भन्न पावर सक्नुभयो मेमोरी पावर हेर्नु न ल माइली बाबुजी कहाँ कि हुन् भन्ने कसैले भन्दो रहेछ है भाउजूलाई कहाँ नामै माइली भाउजू नामै माइली भाउजू मेरो त त्यही हो नामै माइली बाबुजी ठिक छ ल अनि यो बनाउन पुरै बनाउँदाखेरिमा त यो त अब सागर पो हुन्छ त हो नि कल्पना गरी कोठा पनि छैन साध्य हुँदैन कति खर्च
हामी पदमपुरको वार्ड नम्बर 8 को चाहिँ नि कालिका मन्दिरमा हामी चाहिँ यहाँ आएर कालिका मन्दिरमा दर्शन गर्थ्यौँ र सपरिवार सहित आएर अनि हाम्रो जाने एकजना मेरो भाइको गाडीमा आएर पदमपुरको कालिका मन्दिरको सबै ऊ त बुवा आमा ल्याउनु न मलाई त स्याउ एउटा टुक्रो मात्रै मसिन यति चारवटा त रहेछ बिहान उठेर छिटो बनाएको यही पनि मैले हेलो बुवा कस्तो लागिरह असाध्यै रमाइलो रहेछ यस्तो धार्मिक तीर्थस्थलमा आएको हजुर घुम्नलाई आएको अहिले घुम्दै दिनभरि घुमेर अहिले सौरा आइपुग्यो सौरामा जाने घुम्दाखेरि पनि रमाइलो भयो अब घुम्दै जाने अब 7 बजे आइपुग्यो यो सौरामा अब यहाँ त्यहाँदेखि घुमेर अनि त्यहाँबाट बल्ल घर जाने छोरीहरूलाई नातिनीलाई मिश्र भाइलाई धेरै धेरै धन्यवाद छ बधाई छ यस्तो गरेर टिकटक बना जस्तो गर्यो भने अहिले भन्न पर्छ नि त अगाडि गरे यस्तो गर रमाइलो भयो आजको दिन चाहिँ त्यस्तो चौनाको भरले कहाँ हुन्छ अरू नानी बिचार आमा आइहाल्छ हामी उतैबाट चढ्ने कि यहाँबाट चढ्ने म्याम के चाहिँ गरिराख्यो होला त स्वाद खै देखाएर सोध्नुपर्छ त यो सौरो हाततिर गैडाको सौरो किशन सौरा पूर्व जिल्लाको सौरा अवसर प्राप्त भयो अनि त्यहाँबाट झमक्कै साँझ पर्न लागिसकेको थियो अनि साँझ पर्न लाग्यो अनि फेर्ने कपडा नि भिजेको थियो झोलाको कपडा नि भिजेको थियो सबै भिज्यो अनि त्यहाँबाट त उकालो उक्लिँदै गइयो अँध्यारो भयो उकालो उक्लिँदै गएर उक्लिँदै गएपछि आधा घन्टा जति उक्लेपछि माथि गाउँमा पुग्यो गाउँमा पुगेर एउटा मगरको घर रहेछ त्यहाँ गएर चाहिँ नि बास माग्यो बाहिर पिँढीमा चाहिँ एउटा गुन्द्री दिए त्यो गुन्द्रीले चाहिँ नि एउटा ब्ल्याङ्केट पातलो ब्ल्याङ्केट दिएको थिएँ अनि दुईजनाले त्यो लुगा कपडा सबै भिजाएको छ सबै झोलाको नि सबै चिसो छ त्यो चिसो कपडामा त्यो एउटा ब्ल्याङ्केट दुईजनाले ओढ्यौँ त्यो ओढेर रातभरि सुत्न पाइएन त्यत्तिकै बस्यो त्यो ब्ल्याङ्केट ओढेर रातभरि बसेर चाहिँ नि रात बिताइयो अनि भोलिपल्ट बिहान उठेर चाहिँ नि अनि हिँड्यो अब केही दिनभरि केही खाएको पनि छैन खानेकुरो पनि बगाइहाल्यो अब खानै पाइएन केही पनि भएको जति बगाइहाल्यो झोला थियो झोला बगायो अनि अस्ति हामी जाँदा त नजिकै थियो त हाम्रो पाहाड त्यति बेला त्यत्रो टाढा थियो हामी बिहान गएर बेलुका हो अनि भोलिपल्ट दिनभरि पनि बिहान उठेर हिँडेर दिनभरि अनि त्यहाँबाट चाहिँ त्यत्तिकै अनि दिउँसो गएर बल्ल 2 बजेतिर ठाउँ पुगेर
अनि केरा किन्न पाइयो अनि 3टा कोसा केरा किनेँ त्यहाँ दुध पनि पाइयो दुध र केरा खाएर 2 बजेपछि बल्ल त्यो दुध र केरा खाएर अनि फेरि हिँड्दै गइयो अनि बेलुका चाहिँ नि अर्को ठाउँ पुगेर एक ठाउँ पुगेर अनि बास बस्यो त्यहाँ बास बसेर बास मागेर बास बस्यौँ अनि उनीहरूले त चिनेर छन् हामीलाई अनि बुवाले चिन्नुभयो त्यही दिन अनि उहाँ राङरुङबाट चाहिँ भैँसी किन्न आएर चाहिँ कुरा गर्दै जाँदाखेरि उनीहरूले चिनेछन् अनि त्यहाँबाट खाना बोलायो भित्र खाना आउँछन् खाना जाँदा त खिर पकाएर छन् उनीहरूले चिनेर हामीलाई अनि त्यसपछि कुरा गर्दा उनीहरूले त सम्मान गरे उनीहरूले सम्मान गरे अनि त्यहाँबाट त खिर पकाएर खानु दिए खिर खाइयो भोक लागेको बेला अघिल्लो दिनदेखि केही नखाएको मजाले खिर खाइयो अनि सुत्न पनि राम्रोसित व्यवस्था